बैतडीको पञ्चेश्वर गाउँपालिका दुई मटेलाका बत्तीस वर्षीय युवक रमेश चन्द एघार वर्षदेखि गाई वस्तुसँगै गोठमा बाँधिएका थिए दस कक्षा पढ्दै गर्दा मानसिक सन्तुलन गुमेपछि उनलाई पशु झै गोठमा बाँधिएको थियो घर परिवारले आर्थिक अभावका कारण उपचार गर्न नसकेर उनलाई हात बाँधेर गोठमा राखेका हुन् परिवार, गरी, परिवार परिवार गरिब लामो समयदेखि पशुझै जीवन बिताइरहेका चन्दलाई पञ्चेश्वर गाउँपालिकाको सहयोगमा मानव सेवा आश्रम धनगढीले उद्धार गरेको हो उनको उपचार गरेर घर परिवारलाई नै बुझाउने उद्देश्यले आश्रमले उद्धार गरेको हो अहिले अब यहाँबाट रमेश बाबुलाई लगेर जान्छौँ उहाँको गार्जेन पनि हाम्रो साथमा जानुहुनेछ लक्ष्मणजी मानव सेवा आश्रम स्थापना हामीले जनाको पारिवारिक मिलन पनि भएता विद्यालय पढ्दै गर्दा चन्द कक्षामा सधैँ प्रथम हुन्थे एक दिन गोरुले हानेर रमेशकै काखमा छिमेकी भाइको ज्यान गएदेखि उनको सन्तुलन बिग्रिन थालेको थियो त्यसको पाँच वर्षपछि द्वन्द्वकालमा तत्कालीन माओवादी लडाकु महिलाले टाउकोमा हिर्काएपछि उनको पूर्ण रूपमा मानसिक सन्तुलन गुमेको थियो पढाइमा अब्बल रहेका चन्दको मानसिक सन्तुलन गुमेपछि भने उनलाई गोठमा बाँधिएको थियो लामो समयपछि गाउँपालिकाको सहयोगमा उनको उद्धार गरेर उपचारमा पठाइएको छ पञ्चेश्वर गाउँपालिकाबाट उहाँलाई चाहिँ निको बनाउनुको निमित्त केही फण्डहरू चाहिँ दिने उसमा चाहिँ उहाँको उद्धार गर्नुको निमित्त यो ठाउँमा आए गोठमा बाँधिएका चन्दको उद्धार गरेपछि निको हुने अपेक्षाका साथ घर परिवारले टिका लगाएर उपचारमा पठाएका छन् यसअघि मानसिक सन्तुलन गुमेरै अलपत्र रहेकी स्थानीय राधाचन्दको समेत पञ्चेश्वर गाउँपालिकाकै सहयोगमा उपचार गरिएको थियो उनी उपचारपछि अहिले घर फर्किएकी छन् पञ्चेश्वरकै थप अर्की एकजना मानसिक सन्तुलन गुमेकी महिलाको समेत गाउँपालिकाले उपचार गराइरहेको छ लोकेश साउद बैतड़ी